दर्शकबिन नमस्कार। माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। लामो समयदेखि भएको लकडाउनका कारण, कोरोना महामारी र लकडाउनका कारण नेपालको निर्माण व्यवसायमा ठुलो असर परेको छ। कतिपय निर्माण व्यवसायका कामहरू बन्द भएका कारण लाखौंको संख्यामा मजदुरहरूले आफ्नो काम गुमाउनु परेको छ, बेरोजगार हुनु परेको छ। यो सँगै असार मसान्त आएसँगै हुने कामहरूका जुन गति छन् त्यो गति हेर्दाखेरि त्यसको गुणस्तरमा पनि कति प्रभावकारी हुन्छ भन्ने कुरामा प्रश्न चिन्ह खडा हुने गर्दछ। आज हामी यिनै विषयलाई लिएर नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहसँग माउन्टेन संवादमा कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। लामो समयको लकडाउनको कारण निर्माण व्यवसायमा परेको असरलाई यहाँले कसरी हेर्नुभएको छ? अब यो विश्वव्यापी रूपमा आएको कोभिड-19 को महामारी निर्माण क्षेत्रमा मात्र हैन, हरेक क्षेत्रमा यसले प्रभाव जमाएको छ। तर यो दोस्रो लहरले पहिलो लहरभन्दा अत्यधिक रूपमा निर्माण क्षेत्र चाहिँ प्रभावित भएको छ। यो चाहिँ प्रभावित हुनुको प्रमुख कारण भारतमा भएको अत्यधिक प्रभाव र हामी भारतसँग निर्माणको कामकोमा चाहिँ बढी निर्भर भएको कारणले गर्दाखेरि पनि सप्लाई चेन चाहिँ हाम्रोमा चाहिँ समस्या आएको छ। सप्लाई चेन चाहिँ गत वर्षको माघ फागुनदेखि नै सप्लाई चेनमा समस्या आएको छ। त्यहाँबाट दक्ष जनशक्तिको अभाव भएको छ र सँगसँगै यो दोस्रो लहरले चाहिँ अत्यधिक रूपमा यो सङ्क्रमण फैलिने र सबै जनसमुदायमा यो सङ्क्रमण फैलेको कारणले गर्दाखेरि निर्माण क्षेत्र पनि यसबाट बढी नै प्रभावित भएको छ। समाधानका लागि कस्ता किसिमका प्रयासहरू यहाँहरूले? अब यो कोभिडको समस्याको समाधानको प्रयास त निर्माण उद्योगीहरूले गरेर सम्भव छैन। यसको लागि सरकारले नै सबैभन्दा पहिला सबै जनतालाई खोपको व्यवस्थापन गर्नुपर्छ र खोपको व्यवस्थापन गर्यो भने बल्ल अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र चलायमान भएपछि राज्यले आफूले लिएको लक्ष्य प्राप्ति गर्न सक्छ र हामीले चाहिँ अब बढीभन्दा बढी यो सङ्क्रमणको दरलाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने चिन्तन चाहिँ निर्माण उद्योगीहरूले गर्न सक्छौँ, हामी निर्माण व्यवसायले गर्न सक्छौँ र यसमा चाहिँ सरकारले जुन दिएको निर्देशन अनुसार कामहरू अगाडि बढाउने, त्यसको क्राइटेरियालाई अगाडि बढाउने अहिले सरकारले हामीलाई निषेधाज्ञा जारी गरेको छ। यो निषेधाज्ञाको कारणले मुलुकको 75 वटा जिल्लामा निर्माण कार्यहरू ठप्प छन् भन्दा हामीले सरकारको आदेशको पालना गर्ने, स्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई फलो गर्ने, त्यही नै हो हामीले गर्न सक्ने, निर्माण उद्योगीहरूले गर्न सक्ने, निर्माण व्यवसायले गर्न सक्ने काम चाहिँ त्यही हो। हामीले त्यो गरिरहेका छौँ। कोरोना महामारीका कारणले लाखौं मजदुरहरूले आफ्नो काम गुमाउनु परेको छ, बेरोजगार हुनु परेको छ। निर्माण व्यवसायी सङ्घले ती मजदुरहरूको लागि कुन किसिमका कार्यक्रमहरू तर्जुमा गरेको छ? अब निर्माण व्यवसायीले पनि आफ्नो कामहरू गुमाएका छ र हामीसँग आबद्ध मजदुरहरूले पनि कामहरू गुमाएको अवस्था छ। तर जो मजदुरहरू चाहिँ स्थायी रूपमा निर्माण कम्पनीहरूसँग आबद्ध छन् उनीहरूलाई दिनुपर्ने बेसिक स्यालेरीहरू चाहिँ हामीले दिएका छौँ। हामीसँग हाम्रो कम्पनीमा रहेका प्राविधिकहरूको अरू स्टाफहरूको पनि हामीले बेसिक स्यालेरीहरू दिएका छौँ र यो अब हामी कतिन्जेलसम्म धान्न सक्छौँ भन्ने कुरा चाहिँ प्रश्नवाचक रूपमा रहेको छ। पहिलो लहरबाटै व्यवसायीहरू एकदमै थिलथिलो भइसकेको छ। कोभिडको पहिलो लहरबाट 65 अर्ब रुपियाँ निर्माण क्षेत्रले नोक्सानी बिहोरेको अवस्था छ र अब दोस्रो लहर चाहिँ त्योभन्दा पनि अत्यधिक रूपमा प्रभावित भएको छ र अहिले पहिलोको आकलनमा अझ बढी नोक्सानी बिहोर्नुपर्छ। हाम्रो ओभरहेड खर्च, हामीले ब्याङ्करलाई बुझाउनु पर्ने ब्याज, घर भाडादेखि लिएर सम्पूर्ण खर्चहरू जोड्दाखेरि यो वर्षको चाहिँ अझ बढी हामीले बढी नोक्सानी बिहोर्नुपर्ने अवस्था सृजना भएर गएको छ र पहिलो वर्ष चाहिँ कोभिडको प्रभाव त्यति व्यापक रूपमा निर्माण क्षेत्रमा रहेन। यसपालि त हामीले निर्माण व्यवसायी साथीहरू नै अहिलेसम्म 27 जना भन्दा बढीको चाहिँ निधन भइसकेको अवस्था छ र हजारौँ साथीहरू चाहिँ निर्माण व्यवसायीहरू कोभिडबाट सङ्क्रमित भएको अवस्था छ। म आफै पनि सङ्क्रमित भएको थिएँ भन्दाखेरि यो सङ्क्रमण चाहिँ अहिले आम रूपमा जनस्तरमै समुदायमै फैलिएको छ र हाम्रा निर्माण मजदुरहरू पनि यसबाट सङ्क्रमित भएको छ। जति पनि मजदुरहरू चाहिँ हामीसँग काम गर्नुहुन्छ, हामीसँग रेगुलर बेसिसमा काम गर्नुहुन्छ, उहाँहरूको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यहाँहरूले सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई उपलब्धिमूलक भनिरहनु भएको छ।
यो पटकको बजेटले के कुराले आकर्षित गर्यो यहाँलाई? नत्र त हरेक वर्ष तपाईँहरू बजेट हामी अनुकूल छैन, निर्माण व्यवसाय अनुकूल छैन? होइन, निर्माण व्यवसाय अनुकूल होइन कि अहिलेको यो विषम परिस्थितिमा सरकारले जुन सबैजनालाई सम्बोधन गर्ने गरेर बजेट ल्याएको छ त्यसको कार्यान्वयन पक्ष पनि 100% अक्षरशः पालना हुने हो भने बजेट चाहिँ स्वागतयोग्य छ। मुलुकले आफूसँग भएको आफ्नो क्षमताले दिनुपर्ने कुराहरू चाहिँ बजेटले सम्बोधन गरेको छ। यसपटक निर्माण उद्योगलाई पनि केही हदसम्म राहत हामीले महसुस गरेका छौँ। हामीले प्रयोग गरेको डिजेलको भ्याट रिफन्ड पाउने व्यवस्था पनि गरेका छ र धेरै लामो अवधिदेखि लगेको मिसम्याच जुन यो बजेटले चाहिँ हामीले तिर्नुपर्ने रकमहरू जुन अत्यधिक रूपमा दण्ड जरिवाना र अतिरिक्त ब्याज लगाउने गरेका छ भ्याट करमा, जुन हामीले लामो समयदेखि चाहिँ मिसम्याचको रूपमा रहेको रकमहरू जुन कम्पनीले नियमित रूपमा चाहिँ आफ्नो विवरणहरू बुझाएको छ त्यसले चाहिँ सुविधा नपाउने र विवरण नबुझाउनेलाई सुविधा पाउने जुन विभेद सरकारले गत वर्षको बजेटहरूमा गर्थ्यो, यो वर्ष त्यसलाई सच्याएको छ। हाम्रो अनुरोधलाई स्वीकारेको अवस्था छ। त्यसैले हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ र अहिले प्राथमिकता चाहिँ स्वास्थ्य क्षेत्रलाई दिनुपर्ने हो, कोभिडलाई दिनुपर्ने हो, त्यसलाई पनि प्राथमिकता दिएको छ यो बजेटले र विकास निर्माणलाई पनि सम्बोधन गरेकै छ। यावत कुराहरूले गर्दा हामीले यो वर्षको बजेटलाई चाहिँ गत वर्षको र विगतका वर्षहरूभन्दा पृथक अझ राम्रो बजेट भनेर हामीले यसलाई स्वागत गरेको अवस्था छ। बजेटलाई समर्थन गरिसकेपछि निर्माण आयोजनाहरूको 6 महिना म्याद थप्ने कुरालाई चाहिँ यहाँहरूले गम्भीर आपत्ति, यो प्रावधान चाहिँ हटाइनुपर्छ भन्नुहुन्छ? फेरि त्यसो होइन, हामीले के भनेका छौँ भन्दा यो निर्माणको काम नेपालमा हुने समय भनेको मङ्सिरदेखि जेठसम्म। यो वर्ष पनि हामीले गत वर्ष 2076 चैत्र 11 गते नेपाल सरकारले पहिलो पटक मुलुकभरि लकडाउनको व्यवस्था भएपछि श्रावण 7 गतेसम्म लकडाउन भयो र हामीले काम गर्ने समय उपयुक्त समयको बेलामा लकडाउन गरेर त्यसपछि भदौ असोज कार्तिकमा चाहिँ निर्माणको कामहरू हुँदैन। नेपालमा नदीजन्य निर्माण सामग्री उत्खनन गर्नलाई चाहिँ यो असारदेखि असोजसम्म प्रवेश गर्न दिँदैन भन्दाखेरि यो निर्माण गतिविधिको लागि शून्य समय नै हो असोजसम्म। र कार्तिक महिनामा नेपालीहरूको महान चाड राष्ट्रिय पर्व दसैँ तिहार पर्न जाने हुँदाखेरि सामान्यतया मङ्सिरदेखि जेठसम्म निर्माणको कामहरू हुन्छ र यो निर्माणको काम हुने बेलामा चाहिँ हामीलाई काम गर्न बन्देज गर्ने, निषेधाज्ञा जारी गरेर काम गर्न नदिने र त्यसपछि पाएको समयले चाहिँ हामीले निर्माणको काम चाहिँ हाम्रो भौगोलिक हिसाबले, हाम्रो जलवायुको हिसाबले उपयुक्त नहुने भएर त्यसलाई सम्बोधन गर्ने किसिमले चाहिँ म्याथप ल्याइनु पर्थ्यो। र गत वर्ष असारको 29 गते 6 महिनाको म्याथप दिने भनेर नेपाल सरकारले 2077 असारको 29 गते पहिलो लहरको लागि 6 महिना म्याथप दिने भन्ने चाहिँ निर्णय गर्यो। तर त्यो म्याथप चाहिँ कार्यान्वयन हुने किसिमले उपयुक्त हिसाबले चाहिँ निर्णय चाहिँ माघको 15 गते मात्रै हामीले प्राप्त गऱ्यौँ। त्यसको कारणले के हो भने 6 महिनाको म्याथप चाहिँ 11 महिनापछि प्राप्त गरेपछि अधिकांश 3000 जति आयोजनाहरू यसबाट प्रभावित भएर पहिलो लहरकै म्याथपबाट चाहिँ हामी वञ्चित भएको थियौँ र त्यसैको विषयमा हामीले नेपाल सरकारसँग, सम्मान्य प्रधानमन्त्रीज्यूसँग, भौतिक पूर्वाधार मन्त्रीज्यूसँग, सार्वजनिक खरिद अनुगमन कार्यालयसँग, मुख्य सचिवसँग चाहिँ हामीले यो छलफल गरेकै क्रममा, हामीले अनुरोध गरेकै क्रममा फेरि यो म्याथप ल्याएको छ। यो म्याथप चाहिँ यसपल्ट कसरी गर्नु पर्यो भन्दाखेरि विकास विभागका अधिकारीहरूसँग, विकास मन्त्रालयका सचिवजीहरूसँग समन्वय गरेर लागू हुने गरेर यसको उपयुक्त निकास निकाल्ने गरेर म्याथप गरिनुपर्छ भनेर भने। यो 6 महिनाको हचुवा चाहिँ भएन। अब हाम्रो माग चाहिँ के छ भन्दाखेरि यो 2078 कार्तिक महिनासम्मको समयलाई शून्य समय मानेर त्यसपछि गणना हुने गरेर 6 महिना म्याथप गऱ्यो भने नेपाल सरकारले लिएको लक्ष्य निर्माण कार्यहरूलाई, निर्माण गतिविधिलाई अगाडि बढाउने, सरकारले लिएको 6.5% विकासको जुन लक्ष्य छ त्यसलाई प्राप्त गर्ने हो भने निर्माणको कामलाई एकदम स्मुथली रन गराउनुपर्छ। त्यसको लागि सरकार जिम्मेवार हुनुपर्छ र सम्बन्धित व्यवसायिक कन्सल्ट्यान्ट, विकास मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेर कुन किसिमले यो निर्माणको म्याथप गर्नुपर्छ भन्ने कुरा गम्भीर हुनुपर्छ भनेर हामीले सरकारलाई सचेत मात्र गराएका हौँ। त्यसमा आपत्ति गर्नुपर्ने नै विषय भएको र गत वर्ष पनि यो जुन निर्णय गर्यो त्यो निर्णय गर्दाखेरि खरिद कार्य गर्ने अनुभव नभएका
व्यक्तिहरूले गरेको निर्णय चाहिँ कार्यान्वयन पक्षमा गएर कार्यान्वयन गर्ने बेलामा चाहिँ समस्या सृजना हुने भएर हामीले यो कुरामा चाहिँ आपत्ति गरेका हौँ। तपाईँले भने जसरी नै यो कन्स्ट्रक्सन होलिडे गर्ने हो भने त गफै गरेर बित्ने भयो नि त वर्ष दिन त होइन नि। अब यो काम गर्न नपाउने बेलामा चाहिँ काम गर भन्ने, काम गर्ने बेलामा चाहिँ काम रोक भनेपछि त अब यो सरकारले वैशाखको 16 गतेबाट चाहिँ अझ वैशाखको पहिलो हप्ताबाट नै बाँके जिल्लामा नेपालगञ्जमा लकडाउन गरिएको थियो भन्दा एकातिर सरकारले आफै गतिविधि नगर भन्ने अनि अर्कोतिर चाहिँ किन काम नगरेको भन्न त मिलेन नि। सरकारले मात्र होइन कि आम जनताले पनि अहिले त के भन्छ यो कुनै पनि गतिविधिहरू सञ्चालन नगरेकै कुराहरू रुचाएको छ। अहिले कोही गतिविधि गर्ने हो भने र सङ्क्रमित भयो भने निर्माण व्यवसायहरूले आफ्नो स्वार्थको लागि जीवनलाई पनि नभनिकन चाहिँ गतिविधिहरू सञ्चालन गरेर आम जनतालाई चाहिँ मृत्युवरण गर्नुपर्ने वातावरण सिर्जना गर्यो भन्नु पनि त भएन नि। त्यस्तो अवस्थाको सिर्जना पनि हुनु। हामी त एउटा जिम्मेदार समुदाय हौँ, नेपाली नागरिक हौँ, मानव हौँ र सबभन्दा पहिला मानवीय क्षतिलाई नै न्यूनीकरण गर्ने कुरामा त सबैजना गम्भीर हुनुपर्छ। स्वास्थ्य रह्यो भने त आगामी वर्ष पनि कामहरू गर्न सकिन्छ, आगामी वर्ष पनि विकास निर्माणको कामहरू गर्न सकिन्छ र यो विकास निर्माणको काम गर्दाखेरि क्षति नै बढी बिहोर्नुपर्ने अवस्था चाहिँ सिर्जना नहोस् भनेर हामीले अहिले कामहरू चाहिँ सम्पूर्ण रूपमा रोकेकै छौँ। पूर्वाधार निर्माणको क्षेत्रमा कुल बजेटको 26.41% छुट्याएकोमा प्रशंसा गर्दै घुमौरो पाराले फेरि तपाईँहरूले के भन्नुभयो भने कार्यान्वयनमाथि चाहिँ शङ्का देख्नु भएको छ। यो कार्यान्वयनमाथि शङ्का गर्नु चाहिँ पर्ने के छ भन्दाखेरि अहिले पनि बजेट विनियोजित बजेटको 46%मा हामी छौँ भन्दा यो वर्षको अत्यधिक रूपमा बजेट खर्च चाहिँ 60%को हाराहारीमा हुने सम्भावना छ। भन्दाखेरि कार्यान्वयन पक्ष चाहिँ फितलो गर्नुपर्ने निर्णयहरू चाहिँ समयमा नगर्ने, म्याथअपहरू गर्नुपर्ने समयमा निर्णय नगरेको कारणले गर्दाखेरि 3000वटा आयोजनाहरू चाहिँ चलायमान हुन नसकेको अवस्था छ भन्दा कार्यान्वयन पक्ष त फितलै छ। कार्यान्वयन पक्षमा चाहिँ निर्णय गर्न सक्ने क्षमता भएका व्यक्तिहरू नभएको कारणले गर्दाखेरि यो निर्माणको कामहरूमा चाहिँ जहिले पनि दुविधाहरू आउने, जहिले पनि यसमा कन्ट्रोभर्सीहरू आउने भइरहेको छ। त्यही भएर सम्बन्धित विज्ञहरूले नै यसको निर्णय गर्नुपर्छ र यो म्याथअपदेखि लिएर हरेक कुराहरूमा चाहिँ को व्यक्ति जिम्मेवार हुनुपर्ने हो भन्दा प्रोजेक्ट म्यानेजर जिम्मेवार हुनुपर्ने हो। तर म्याथअप गर्ने काम चाहिँ मन्त्री परिषदमा पुर्याइएको छ भन्दा मन्त्री परिषदले चाहिँ एउटा कन्ट्र्याक्टको म्याथअप गरेर बस्ने हो कि त्यसको जिम्मेवार प्रोजेक्ट म्यानेजरले म्याथअप गर्नुपर्ने भन्दा यो जुन हिसाबले सरकारले अधिकारहरू प्रत्यार्जन गर्नुपर्ने हो त्यो प्रत्यार्जन नभएको अवस्था छ। त्यही भएर यो कार्यान्वयन पक्षमा गएर जहिले पनि शङ्कास्पद स्थितिहरू सिर्जना भएको छ, मुलुक संहितामा गएको छ। विगत 3 वर्षदेखि स्थानीय स्तरमा गएका आयोजनाहरू प्रदेश स्तरमा गएका आयोजनाहरूलाई सम्बोधन नभएको अवस्था छ। सरकारले नीतिगत रूपमा त स्थानीय स्तरले कस्तो किसिमको आयोजनाहरूलाई हेर्ने, प्रदेशमा चाहिँ कस्तो किसिमको आयोजनालाई हेर्ने, सङ्घीय सरकारले कस्तो आयोजना हेर्ने भनेर छुट्याइयो। तर त्यस अनुसारको बजेट व्यवस्थापन भएन, त्यस अनुसारको योग्य स्थानीय निकायहरूका पदाधिकारीहरू भएन, त्यहाँका प्राविधिकहरू भएन, प्रदेशका प्राविधिकहरू भएन। त्यसो गर्दाखेरि 3 वर्षदेखि स्थानीय र प्रदेशमा गएका आयोजनाहरू अहिले अल्पत्र अवस्थामा छ भन्दाखेरि यो सबै कुराको जिम्मेवार बनाउनु पर्ने। अहिले स्थानीय स्तरमा गएका आयोजना र प्रदेश स्तरमा गएको आयोजनाहरू चाहिँ सङ्घीय सरकारले त्यसलाई सम्पन्न गरिसकेपछि हस्तान्तरण गर्नुपर्नेमा चाहिँ त्यो किसिमको जिम्मेवारी नउठाइकन स्वतः पञ्चायतीको कारणले गर्दा ती आयोजनाहरू समयमा सम्पन्न हुन सकेका छैन र जनताले लाभ लिन पाएको छैन। यस्तै कुराहरू अमिलदा कुराहरूको लागि चाहिँ खबरदारी गर्ने काम हामी निर्माण व्यवसायी महासङ्घको भएको कारणले हामीले त्यो खबरदारीहरू गरिरहेका छौँ। केन्द्र सरकार तथा प्रदेश सरकारहरूले जुन किसिमका टेन्डरहरू आह्वान गरिरहेका छन् यी यहाँहरू अनुकूल छैनन्, व्यवसायीका अनुकूल छैनन्, यी निहित स्वार्थ र निहित व्यक्ति केन्द्रित भएर यस्ता खाले टेन्डरहरू खोलिएको भनेर तपाईँहरू बारम्बार भन्दै हुनुहुन्छ। त्यो एकदम पक्कै हो। नेपालको निर्माण कार्यको चाहिँ 80% भन्दा बढी निर्माणको कामहरू चाहिँ 1 दर्जनभन्दा कम कम्पनीहरूलाई लक्षित गरेर निकालिएपछि त्यो सरकारले लिएको लक्ष्य कसरी प्राप्त गर्छ? कसरी ती 1 दर्जनभन्दा कम कम्पनीहरूले चाहिँ नेपालका सम्पूर्ण निर्माण कामको चाहिँ होलसेलमा जिम्मा लिएर त्यसको कमिसन एजेन्टको रूपमा चाहिँ काम गरिरहेको छ। यो कुरामा सरकार आफैले यसलाई सच्याउनु पर्नेमा हामीले बारम्बार सरकारलाई सचेत गरिरहेका छौँ। सरकारको सार्वजनिक खरिद ऐन नियमावलीहरूमा संशोधन गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र हामीले सुझाव पनि दिएका छौँ र हाम्रै सुझाव अनुसार सार्वजनिक खरिद नियमावलीको 6औं संशोधन आयो। ती संशोधनमा
42वटा बुदामा चाहिँ 38वटा बुदामा चाहिँ 32वटा बुदा ती संशोधनलाई सम्बोधन गर्ने खालको थियो। तर केही बुदाहरू यस्ता थिए, त्यही बुदाको कारणले गर्दाखेरि सार्वजनिक निर्माण कार्यहरू चाहिँ अवरुद्ध हुन गयो। 6औं संशोधन जुन 2076 वैशाख 30 गते आएको थियो र त्यसैको लागि चाहिँ हामीले नेपाल सरकारसँग चाहिँ आन्दोलित पनि हुनु पर्यो। सम्मान्य प्रधानमन्त्रीज्यूको निवासलाई पनि घेराउ गर्नु पर्यो र क्रमशः 6औं 7औं 8औं 9औं संशोधनमा गएपछि सरकारले आफैले सृजना गरेका समस्यालाई चाहिँ सम्बोधन हुने काम 2076 पुस 14 गतेको 9औं संशोधनले गर्यो र लगभग 2750वटा आयोजनाहरूको म्याथअप हुने काम भयो। यहाँहरूले उठाउँदै आउनु भएको कुरा आफै निर्माण व्यवसायी पनि भइरहँदाखेरि सरकारले टेन्डर जुन किसिमले आह्वान गर्छ त्यो प्रक्रियाप्रति यहाँहरूको सन्तुष्टि पाइँदैन। यो सरकारले जुन टेन्डर आह्वान गर्छ त्यो प्रक्रियाप्रति भन्दाखेरि तपाईँले कसो भन्न खोज्नुभयो, जुन सरकारले जुन क्राइटेरियाहरू राख्छ नि त्यो क्राइटेरियाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि केही निर्माण कम्पनीहरू लक्षित, केही निर्माण कम्पनीहरूलाई चाहिँ टेन्डरै दिने हिसाबले जुन क्राइटेरियाहरू राखेर ठेक्काको निकालिन्छ र केही सीमित निर्माण कम्पनीहरूले मात्र भाग लिने जुन अवस्था सृजना हुन्छ त्यसको विरुद्धमा हामी व्यावसायिक सङ्गठन जुन यो निर्माण उद्योगलाई कसरी गतिशील बनाउने, कसरी स्थापित गराउने, कसरी निर्माणको काममा चाहिँ सबैको पहुँच बनाउने भनेर हामीले नेतृत्व लिएको छौँ। त्यो नेतृत्व लिएको निर्माण व्यवसायी महासङ्घको नेतृत्वले त्यो कुराहरू त उठाउनै पर्छ। त्यस्ता गतिविधिहरूलाई चाहिँ उजागर गर्नै पर्छ र त्यस्ता गतिविधि हुन नदिनु नै हाम्रो कर्तव्य पनि हो। त्यही भएर सीमित निर्माण व्यवसायलाई सम्बोधन हुने गरेर निकालेको टेन्डरहरूको विरुद्धमा हामीले सार्वजनिक खरिद अनुगमन कार्यालय, सोही कार्यालयमा, अख्तियारमा र मन्त्रीज्यूहरूमा, सचिवज्यूहरूमा हामीले यो कुराहरू उठाउँदै आएको छौँ। कतिपय बेला चाहिँ हामीले यसको लागि आम सञ्चार माध्यमको पनि सहयोग लिनु पर्या हुन्छ। अहिलेको अवस्थामा पनि स्थानीय अहिले टेन्डरै गर्न नहुने बेला हो। अहिले सरकारले आफैले निषेधाज्ञा जारी गरेको बेला पनि यसरी टेन्डरहरू भइरहेको छ। केही स्थानीय निकायहरू, केही सङ्घीय सरकारका आयोजनाहरूमा पनि यो 8-10 करोडको 15 करोडको हस्पिटलको टेन्डरमा पनि यो पर्खाल चाहिँ अक्सिलरी लागेको हुनुपर्ने भनेर अनावश्यक क्राइटेरियाहरू राखेर आफू अनुकूल निर्माण कम्पनीहरूलाई मात्रै सम्बोधन गर्ने गरेर टेन्डरहरू निकालिएको छ। र त्यस्तै गरेर अहिले लुम्बिनी विकास कोषले 4वटा टेन्डर यस्तो निकालिएको छ कि त्यो 4वटा भन्दा बढी समूहले सम्बोधन नहुने 4वटा समूहलाई मात्रै प्राप्त गर्ने हिसाबले चाहिँ टेन्डर आह्वान गरेको छ। यस्तो किसिमको गतिविधि अहिलेको निषेधाज्ञा बिचमा पनि भइरहेको छ। त्यसको विरुद्धमा पनि हामीले आवाज उठाइरहेको छौँ र भोलि हुने यस्तै किसिमको गतिविधिको विरुद्धमा आवाज उठाउने हाम्रो कर्तव्य पनि हो, निर्माण व्यवसायी महासङ्घको कर्तव्य पनि हो। हामी त्यसैको लागि नै निर्वाचित भएका छौँ र त्यस्ता गतिविधिहरूको विरुद्धमा हामी आवाजहरू उठाइ नै राख्छौँ। निर्माण व्यवसायीसँग निर्माण सामग्रीहरूको कुरा गरिरहँदाखेरि गिटी, बालुवा, ढुङ्गाका त्यो लगभग थोरै प्राइसमा, कम प्राइसमा उठाइन्छ र उपभोक्तासम्म पुगिरहँदा वा निर्माण स्थलसम्म पुगिरहँदाखेरि त्यसको मूल्यको त्यो एउटा उतार चढाव हेर्ने हो भने त्यो अकल्पनीय नै हुन्छ। यस्तो किन हुन्छ? एकदमै यो निर्माण सामग्रीहरू, नजिकजन्य निर्माण सामग्री, खानीजन्य निर्माण सामग्री चाहिँ सामान्य व्यवसायी, सामान्य नागरिकले काम गर्ने भनेर जुन गर्नुभयो भने त्यो सम्भव छैन। त्यसको लागि त बाहुबली हुनुपर्छ। त्यसको लागि तपाईँ सरकारबाट संरक्षित, ठुला कर्मचारीहरूबाट संरक्षित, ठुला राजनीतिक पार्टीको संरक्षण प्राप्त भएको समूहहरूले मात्र यो निर्माणको कामहरू गर्ने र निर्माण क्षेत्रमा आवश्यक पर्ने गिटी, बालुवा, ढुङ्गाको मूल्य चाहिँ जति हुनुपर्ने त्योभन्दा 3-4 गुणा बढी तिरेर हामी निर्माण व्यवसायहरूले काम गर्न हामी बाध्य छौँ। त्यसै गरेर निर्माण व्यवसाय मात्र होइन कि आम जनता, आम उपभोक्ता जो आफ्नो घर बनाउन चाहनुहुन्छ उहाँहरूले जुन मूल्यमा नेपालमा जसरी नदीजन्य निर्माण सामग्रीहरूको उपलब्धता छ, जसरी खानीजन्य निर्माण सामग्रीको उपलब्धता छ, त्यसको अनुपातमा तिर्नुपर्ने रकम चाहिँ अत्यधिक रूपमा हुन्छ। अहिले एक टिप्पर गिटी बालुवाको मूल्य चाहिँ 8-9 हजार 10 हजारमा चाहिँ त्यसको
वास्तविक मूल्य हो भने आम उपभोक्ता कहाँ पुग्दाखेरि त्यो हामीले तिर्नुपर्ने मूल्य चाहिँ 27,000 देखि 32,000 रुपियाँ अहिले पनि छ। र यो 2-3 वर्ष अगाडि त यसको मूल्य 50,000 को हाराहारीमा थियो, जुन बेला यो भूकम्पको कारणले अत्यधिक रूपमा निर्माणको कामहरू भएको थियो त्यति बेला। अब यसको लागि किन भन्दा यो उत्खनन गर्ने ठाउँमै खोलामा एक टिप्पर बालुवा चाहिँ लोड गर्दाखेरि त्यसको वास्तविक मूल्य चाहिँ 200 रुपियाँ हुनुपर्नेमा 2,000 रुपियाँ लोड गर्दाखेरि लाग्छ। त्यो किन भन्दाखेरि त्यहाँको स्थानीय बाहुबलीहरू, त्यहाँको स्थानीय पार्टीका प्रतिनिधिहरू, त्यहाँको स्थानीय सरकारले त्यो अघोषित रूपमा अदृश्य पैसाहरू सङ्कलन गरेको कारणले त्यहीँदेखि नै यसको मूल्य वृद्धि हुन्छ। र त्यसै गरेर अहिले नेपालभरिका अधिकांश क्रसरहरू चाहिँ अवैध छ। र हामीले एक हिसाबले भन्ने हो भने निर्माण सामग्रीहरू तस्करीको रूपमा चाहिँ हामीले खरिद गरेर ल्याएको अवस्था छ। भन्दाखेरि यावत कुराहरूले गर्दाखेरि यो निर्माण सामग्रीहरूको मूल्य चाहिँ अत्यधिक रूपमा बढी भइरहेको छ। हामीले यसको विरुद्धमा धेरै अगाडिदेखि आवाज उठाएर ल्याइरहेका छौँ। यो निर्माणको नतिजन्य निर्माण सामग्रीको ऐन कानुन नियमावलीहरू बन्नु पर्यो। यो चाहिँ हामीले आम उपभोक्ताले धान चामल जस्तै खरिद गर्न पाउनु पर्यो र यो नियमित हिसाबले खरिद गर्न पाउनु पर्यो। हामीले चाहिँ अहिले निर्माणको काम गर्छौँ सरकारी काम, तर सामग्री खरिद चाहिँ तस्करीको हिसाबले गरिरहेका छौँ र यसको वास्तविक मूल्य हामीले प्राप्त गर्ने बिल चाहिँ 8-10 हजारको हुन्छ, तर हामीले तिरेको मूल्य चाहिँ 25,000 27,000 हुन्छ। भन्दाखेरि त्यो डिफ्रेन्स चाहिँ कहाँ हुन्छ भन्दा यो बाहुबलीमा खर्च हुने, यो पार्टीको ब्याकअपमा खर्च हुने, त्यसपछि प्रमुख जिल्ला अधिकारीदेखि लिएर स्थानीय निकायका अधिकारीहरू, प्रहरीदेखि लिएर सबैजनालाई चाहिँ सहमत गराउँदै ल्याउनु पर्ने हुँदाखेरि यसमा चाहिँ बढी मूल्य लागेको छ। यस विषयमा चाहिँ तपाईँहरूले निर्माण व्यवसायी चाहिँ पीडित पक्ष हो, निर्माण उद्योगीहरू पीडित पक्ष हो, आम जनता चाहिँ पीडित पक्ष हो। र यसको लागि चाहिँ तपाईँले विशेष गरेर यही विषयमा जानकारी लिनलाई चाहिँ क्रसर व्यवसायीहरू र यो गिटी बालुवा ढुङ्गाको कारोबारीहरूसँग चाहिँ तपाईँहरूले छलफल गर्नुभयो भने यसको विषयमा अझ विस्तृत रूपमा चाहिँ जानकारी उहाँहरूले दिनुहोला। र म एउटा उपभोक्ताको नाताले, एउटा खरिदकर्ताको नाताले मैले भोगेका कुराहरू चाहिँ मैले तपाईँलाई राखेँ। यस्तो भनिरहँदा तपाईँलाई पछि अप्ठ्यारो पर्दैन? अब जुन कुरा चाहिँ अहिले यो एकदमै आम सबैलाई जानकारी भएकै कुराहरू हो, यस विषयमा चाहिँ आम जनतादेखि लिएर सबै अन्जान चाहिँ छैन। त्यही भएर अब जानकारी भएको कुरा र एउटा म निर्माण व्यवसायी महासङ्घको अध्यक्ष भन्दा मेरो दायित्व पनि हुन्छ यस्तो गलत कुराहरूलाई चाहिँ उजागर गर्ने मेरो दायित्व पनि हुन्छ। आम रूपमा ठेक्का लिनको लागि पहल गरिरहँदा, बिलोमा गइरहँदाखेरि बन्नुपर्ने गुणस्तरभन्दा कम मूल्यमा ठेक्का लिने र त्यस पछाडि त्यो ठेक्कालाई सकारिसके पछाडि फेरि अर्को ठेकदारहरूलाई जिम्मा दिँदै जाँदाखेरि कामको गुणस्तर त आफ्नो ठाउँमा छँदैछ, पछि फेरि त्यसमा कम्प्लेन आयो भने अनि पछाडि आफ्नो ब्याकअप भएको पोलिटिकल्ली संरक्षण वा जति पनि तपाईँले भन्नुभएकै जस्ता बाहुबलीहरू चाहिँ प्रयोग गर्ने यो परम्परा, यसलाई हटाउनलाई के गर्न सकिन्छ? यसलाई हटाउनलाई चाहिँ सार्वजनिक खरिद ऐनमा संशोधन गर्नुपर्छ, नियमावलीमा संशोधन गर्नुपर्छ र एउटै यो सीमित कम्पनीहरूले मात्र काम पाउने वातावरण हुनु हुँदैन। अब मुलुकभरिको काम चाहिँ 12वटा निर्माण कम्पनीको हातमा पऱ्यो भने उहाँहरूले त सबै काम गरेर सक्नुहुन्न भनेपछि उहाँले अर्कोलाई दिनुहुन्छ र उहाँबाट लिएपछि अर्कोलाई दिन्छ। यो चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीकै कारणले यस्तो भएको छ। अहिले जुन 7 गुणासम्म काम गर्न पाउने जुन प्रावधान छ त्यसलाई घटाएर 4 गुणा गर्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई सार्वजनिक खरिद को चाहिँ संशोधनमा चाहिँ हामीले प्रस्ताव पेश गरेका छौँ र सरकार सकारात्मक पनि छ। यो सदनमा यो ऐन चाहिँ संशोधनको लागि पेश हुने अवस्थामा पनि छ, तर अहिले सदन नभएको कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामीले अब आगामी वर्ष सदन रिस्टेट भए पनि सदन अब चुनावपछि नयाँ सदन आयो भने पनि यो सार्वजनिक खरिद ऐनको चाहिँ संशोधन गरेर निर्माण मैत्री यो के भन्छ मुलुकलाई द्रुततर हिसाबले विकास गर्न सक्ने हिसाबले चाहिँ सार्वजनिक खरिद ऐन आउने, नेवाली आउने हामीले विश्वास लिएका छौँ र हामीले पनि सुझाव दिएका छौँ र त्यो सुझाव अनुसार मुलुकको विकासको लागि यो निर्माण कार्य गर्ने गतिविधि गर्न चाहिँ सहज हुने गरेर चाहिँ सार्वजनिक खरिद ल्याउनुपर्छ। 3000 भन्दा बढी निर्माण व्यवसायका कामहरू मुख्य गर्दाखेरि नि 3000 भन्दा बढी निर्माण व्यवसायका कामहरू चाहिँ अहिले ठप्प छन्। यो अवस्थामा पनि यहाँहरूले
ती कामलाई निरन्तरता दिनको लागि यहाँले संस्थागत पहल कुन किसिमको गर्नुभएको छ? यो म्याद थपको विषयमा हामीले असन्तुष्टि प्रकट गरेको कारणै त्यही हो। किन भन्दाखेरि गत वर्षको यो म्याद थपमा नै समस्या सिर्जना भएको र चैत्र 11 गते लकडाउन भएको र त्यो लकडाउनलाई सम्बोधन गर्नलाई सरकारले माघको 15 गते जुन निर्णय प्रकाशित गर्यो, त्यो निर्णय प्रकाशित गर्दा 6 महिना मात्र म्याद थप बन्यो। भन्दाखेरि चैत्रबाट माघ भनेपछि 11 महिना पछाडि चाहिँ 6 महिनाको म्याद थप गर्दाखेरि धेरैवटा निर्माणको कामहरूलाई चाहिँ त्यसले सम्बोधन गर्न सकेन र सरकारले म्याद थपको निर्णय गरेपछि गणना हुने गरेर म्याद थप गरेको भए सबै आयोजनाहरूलाई चाहिँ सम्बोधन हुन्थ्यो, सबैले चाहिँ म्याद थपको सुविधा प्राप्त गर्थ्यो। तर यो सरकारले चाहिँ तत्कालीन चैत्रबाट मात्रै 6 महिनाको म्याद थप गरेको कारणले गर्दाखेरि 3000 जति आयोजनाहरूको चाहिँ म्याद थप नभएर निर्माणको गतिविधि अगाडि बढाउन सकेको छैन, भुक्तानी अगाडि बढाउन सकेको छैन। त्यही भएर यो पटक पनि सरकारले 6 महिनाको म्याद थप मात्र भनेको छ। त्यही भएर यो गणना गर्ने कसरी भन्ने कुरामा बृहत छलफल गरेर निर्माण व्यवसायीहरूको हितमा मात्र होइन कि मुलुककै हितमा, निर्माण उद्योगको हितमा र अर्थतन्त्र चलायमान गर्ने, निर्माण गतिविधिलाई चलायमान गर्ने हिसाबले चाहिँ सरकारले निर्णय गर्नुपर्छ। त्यसैको लागि नै हामीले के भनेको छौँ भने कार्तिक महिनासम्मको समयलाई शून्य समय मानेर त्यसपछि गणना हुने गरेर म्याद थप गरिनुपर्छ। किन भन्दा कार्तिक महिनासम्म चाहिँ निर्माण गतिविधि हुँदैन भन्दाखेरि अब अहिले पनि फेरि त्यही नै कुरा गर्ने हो भने गत वर्षकै रिपिटेडली हामी त्यही समस्याबाट गुज्रिन्छौँ। त्यही भएर अहिले हामीले समयमै सरकारलाई सचेत गरिरहेका छौँ। बिलु टेन्डरमा काम गरिरहँदाखेरि यस्तोसम्मको परिस्थिति हामीले देखिरहेका हुन्छौँ। लास्टमा मजदुरको पैसा चाहिँ तिर्न नसक्ने, ज्याला पनि तिर्न नसक्ने सम्मको अवस्था आउने गरेको र भाग्नु परेको अवस्था पनि देखिन्छ र कतिपय ठाउँमा चाहिँ कमजोर गुणस्तरको काम गरिरहँदा पनि हेरेर ठुलो हेरेर बस्नुपर्ने बाध्यता छ र कति त काम नै अगाडि नबढेको पनि हामीले देखिरहेका छौँ। यस्ता खाले ठेकेदारहरूलाई चाहिँ टेन्डर नै नदिने वातावरण बनाउन सकिँदैन? राजारामजी, सबभन्दा पहिला त हामी निर्माण व्यवसाय हो, कृपया हामीलाई निर्माण व्यवसाय भनेर सम्बोधन गरिदिनु होला। र अनि अर्को कुरा के भने कुनै पनि व्यक्तिहरू चाहिँ राम्रा पनि हुन्छन्, खराब पनि हुन्छ र कसैले नराम्रो काम गरेको छ, कसैले गुणस्तरहीन काम गरेको छ भने त्यस्तो कम्पनीहरूलाई संरक्षण गर्ने पक्षमा निर्माण व्यवसाय महासङ्घ छैन। त्यस्तो कम्पनीहरू चाहिँ दण्डितै हुनुपर्छ र आफूले लिएको जिम्मेवारी, आफूले कबुल गरेको रकममा तोकिएको गुणस्तरमा त्यो काम हुनुपर्छ। गुणस्तर भन्ने कुरा चाहिँ तोकिएको गुणस्तरमा, जुन गुणस्तरमा मैले काम गर्छु भनेको छु त्यो गुणस्तरमा चाहिँ हामीले काम गर्नुपर्छ। तर आम जनतालाई चाहिँ कस्तो अनुभूति हुन्छ भन्दाखेरि उसलाई तोकिएको गुणस्तरको विषयमा चाहिँ जानकारी हुँदैन र निर्माण कम्पनीले तोकिएको गुणस्तरमा काम गर्दाखेरि पनि उसको सेटिस्फ्याक्सनमा नहुने कतिपय अवस्थामा पत्रकार साथीहरूलाई पनि यो कुराको जानकारी हुँदैन कि कुन गुणस्तरको काम चाहिँ निर्माण कम्पनीले गर्नुपर्ने हो र त्यो गुणस्तरको काम भएन भने त्यसको विरुद्धमा आवाज उठाउनु ठिकै हो। तर तोकिएको गुणस्तरमा काम गर्ने छ, काम गरेको छ, तर आम जनतालाई सेटिस्फाई हुने वातावरण बनेन, पत्रकारलाई सेटिस्फाई हुने वातावरण बनेन भने त्यसको लागि चाहिँ कारबाहीको भागीदार निर्माण कम्पनी हुँदैन। तर उसले एग्रिमेन्ट गरेको बिओक्यूमा उल्लेख भएको गुणस्तरमा चाहिँ काम भएन भने त्यस्ता निर्माण कम्पनीहरू कारबाहीको भागीदार हुनुपर्छ। त्यसको विरुद्धमा तपाईँहरूले आवाज पनि उठाउनुपर्छ। त्यस्तो कम्पनीहरू दण्डित पनि हुनुपर्छ र त्यस्तो कम्पनीहरूलाई दण्डित गर्ने पक्षमै निर्माण व्यवसायी महासङ्घ छ। निर्माण व्यवसायीलाई कारबाहीको चरणमा लगिरहँदाखेरि राजनीतिक प्रेसरका कारणले यो सम्भव हुँदैन भन्ने अर्को निकाय फेरि छ भनेपछि त्यसको लागि त के भन्दाखेरि हाम्रो यो पोलिसीलाई नै हामीले चेन्ज गर्नु पर्यो। त्यस्तो किसिमको बाहुबलीहरूलाई काम गर्ने वातावरण, त्यस्तो बाहुबलीको चाहिँ शक्ति प्रयोग हुने वातावरण त बन्नु भएन नि। हामी त त्यसको विरुद्धमै आवाज उठाइरहेका छौँ। किन भन्दाखेरि एक ठाउँमा क्वारी तोकिएको हुन्छ, आम निर्माण व्यवसायीले त्यो क्वारीलाई इङ्गित गरेर ठेक्कामा सहभागी भएको हुन्छ। तर कति बाहुबलीहरूले चाहिँ त्यो क्वारीहरू प्रयोग नगरिकन मिलोमतोमा नजिकको क्वारीहरू प्रयोग गर्ने, मिलोमतोमा कम गुणस्तरको काम गर्ने र त्यसको कारणले गर्दा निर्माण उद्योगीहरू, निर्माण कम्पनीहरू बदनाम भएको छ। त्यस्ता कम्पनीहरू चाहिँ कारबाहीको भागीदार हुनुपर्छ। त्यस्तो कुराहरूले प्रशय पाउनु हुँदैन। हामीसँग थुप्रै उदाहरण छन् कि निर्माण सुरु भएको दशकौँ भइसक्दा पनि निर्माण कार्य सम्पन्न हुन नसकेका। के कारणले यो खाले समस्याहरू सिर्जना हुन्छन्? राजारामजी, अब यसको लागि त सबैजना जानकार भइसक्यो जस्तो लाग्छ। किन भन्दाखेरि एउटा आयोजना सम्पन्न गर्नलाई लाग्ने लागत कति हो भन्ने कुरा पहिले त्यसको
निर्क्युल गरेर र त्यसलाई लाग्ने समयको पनि निर्धारण भइसकेका हुन्छ भन्दा त्यो समयभित्र काम सम्पन्न गर्ने हो भने त्यो समयभित्र त्यसको अर्थको जोहो पनि हुनुपर्छ, त्यसलाई गर्नुपर्ने भुक्तानीको जोहो पनि हुनुपर्छ। अहिले नै अब यो सार्वजनिक खरिद नियावलीको 9औं संशोधनले यी सबै कुराहरू सम्बोधन गरिसकेको छ। अब निक्लिने टेन्डरहरू सबै टेन्डर निकाल्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू सम्पन्न गरेर मात्र निकाल्नुपर्छ भन्ने कुरा सार्वजनिक खरिद नियावलीको 9औं संशोधन 6औँदेखि लिएर 9औं संशोधनसम्म आउँदाखेरि विभिन्न बुँदाहरूमा त्यो उल्लेख भएको छ। अब कुनै पनि निर्माण कार्यहरू गर्नु अगाडि त्यसको विस्तृत अध्ययन गर्ने, त्यसलाई प्राप्त गर्ने जग्गाहरू प्राप्ति गर्ने, त्यसपछि त्यसको विभिन्न मन्त्रालय विभिन्न विभागबाट लिनुपर्ने स्वीकृतिहरू लिएर मात्र टेन्डर आह्वान गर्न पाइन्छ भनेको छ। भन्दा अब आगामी दिनमा तपाईँले भनेको समस्याहरू चाहिँ थोरै सृजना हुन्छ, तर आग्रह र पूर्वाग्रहमा ठेक्काहरू निकाल्ने क्रम चाहिँ अहिले पनि रोकिया छैन। प्रभावमा भएका व्यक्तिहरूको निर्वाचन स्थलमा जिल्लामा चाहिँ बढी आयोजनाहरू जाने र उसको प्रभाव क्षीण भएपछि ती आयोजनाहरू चाहिँ ओझेलमा पर्ने, यो कारणले गर्दाखेरि पनि निर्माणको कामहरू समयमा सम्पन्न हुन नसकेको हिजोको अवस्था थियो। अहिले पनि त्योभन्दा भिन्न हुनुपर्ने हो, तर त्यो भइसकेको अवस्था देखिँदैन। अहिले पनि प्रभावमा भएका व्यक्तिहरूको निर्वाचन क्षेत्रमा उहाँले चाहेको ठाउँहरूमा चाहिँ बढी आयोजनाहरू जाने, अन्त चाहिँ आवश्यक ठाउँमा पनि आयोजना नजाने जुन परिपाटी छ, यसले गर्दाखेरि यो सरकारले अथवा राजनीतिक नेतृत्वले कुन आयोजनाहरूलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने प्राथमिकतामा पर्ने आयोजनाहरू चाहिँ समयमा सम्पन्न हुन्छ, त्यसलाई बजेटको विनियोजन पनि हुन्छ। बजेट विनियोजन नभएकै कारणले गर्दाखेरि नै ती आयोजनाहरू चाहिँ लामो समयसम्म, अहिले त म तपाईँलाई उदाहरण दिन्छु, अहिले 400 भन्दा बढी अस्पतालहरू निर्माणको लागि सरकारले 6 अरब बजेट छुट्याइएको छ। त्यसको लागि आवश्यक पर्ने बजेट भनेको 60 अरब हुन्छ भन्दाखेरि अब ती आयोजनाहरू सेड्युल अनुसार सम्पन्न गर्ने हो भने 18 देखि 24 महिनामा सम्पन्न हुनुपर्ने आयोजना हो, तर अहिले 6 अरब बजेट विनियोजन भएपछि 8 वर्षदेखि 10 वर्ष त त्यसै पनि ती आयोजनाहरू सम्पन्न गर्न लाग्छ भन्दाखेरि बजेट विनियोजन नभएको कारण चाहिँ प्रमुख कारण हो। आर्थिक हिसाबले चाहिँ सरकारले भुक्तानी गर्न नसकेकै प्रमुख कारण चाहिँ हो समयमा काम सम्पन्न नहुने। त्यसबाहेक अब आयोजनाको अवधि चाहिँ 18 महिना हुने, तर वनबाट लिनुपर्ने स्वीकृतिको लागि 24 महिना धाउनु पर्ने, यस्ता कारणहरूले गर्दाखेरि पनि आयोजनाहरू चाहिँ समयमा सम्पन्न हुँदैन। आइई गराउने, EIA गराउने र कतिपय अवस्थामा त अब निर्माण कम्पनीहरूले चाहिँ बाध्य भएर रुखको मुनि पनि पिच गरेको अवस्था छ भन्दा यी उदाहरणहरू चाहिँ यो प्रतिनिधि उदाहरण मात्र हो, तर वास्तविक कारण चाहिँ सरकारको एउटा निकाय र अर्को निकायको बिचमा चाहिँ समन्वय नहुने र समयमा निर्णयहरू नगर्ने, त्यो कारणले गर्दाखेरि पनि कामहरू समयमा सम्पन्न हुँदैन। यहाँहरू उत्कृष्ट मोडालिटी लिएर सरकार समक्ष त पुग्नुहुन्छ नि है? हामीले उत्कृष्ट मोडालिटी लिएर, काम हुने मोडालिटी लिएर नै सरकारलाई सुझावहरू दिएका छौँ। छलफल पनि धेरै चरणमा भएको छ। अहिले सार्वजनिक खरिद नियावलीको 11औं संशोधन आउँदैछ, त्यसमा पनि निर्माण व्यवसाय महासङ्घले यो प्रधानमन्त्री कार्यालयलाई पनि सुझाव दिएको छ, भौतिक मन्त्रालयलाई पनि सुझाव दिएको छ, सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि सुझाव दिएको छ र हामीले पटक पटक छलफल पनि गरेका छौँ। मलाई विश्वास छ यो पटक चाहिँ सरकारले विज्ञहरूसँग सहभागिता जनाएर सार्वजनिक खरिद गर्ने कन्सल्ट्यान्ट, त्यसपछि त्यहाँ इम्प्लोयरहरू जुन भौतिक पूर्वाधार मन्त्रालय, सिँचाइ मन्त्रालय, ऊर्जा मन्त्रालय, शहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालयका विकाससँग सम्बन्धित अधिकारीहरूसँग छलफल गरेर 11औं संशोधन आउनेछ र यो चाहिँ नेपालको विकास निर्माण अनुकूल हुनेछ भन्ने हामीले आशा चाहिँ गरेका छौँ। सरकारले ठुला प्रोजेक्टहरूको टेन्डर निकालिरहँदाखेरि स्वदेशी मात्र नभएर विदेशी कम्पनीहरूलाई पनि स्थान दिन्छ। यो नेपाली कम्पनीहरूमाथिको क्षमताको प्रश्न हो कि स्वाभाविक प्रक्रिया हो? यस्तो हो, अब हामीले चाहिँ अब वर्ल्ड ब्याङ्क एडिबीले चाहिँ वर्ल्ड ब्याङ्कले आफ्नो सदस्य मुलुकहरूलाई सम्बोधन गर्ने गरेर टेन्डरहरू निकाल्छ र एडिबीले आफ्नो सदस्य मुलुकहरूलाई सम्बोधन गर्ने गरेर टेन्डर निकाल्छ। तर नेपाल सरकारले ती आयोजनाहरू चाहिँ त्यो ऋण बापत लिँदाखेरि त्यही बेला नै बढीभन्दा बढी नेपाली निर्माण कम्पनीहरूलाई सम्बोधन गर्ने गरेर निर्माणको ठेक्काहरू निकाल्नु पर्नेमा अहिले के देखिया छ भन्दाखेरि नेपाली कम्पनीहरूलाई चाहिँ एकोमोडेट नहुने गरेर ठेक्काहरू निकालिएको अवस्था छ।
भन्दा त्यो चाहिँ सरासर सरकारले आफैले एउटा के भन्दाखेरि गर्नुपर्ने दायित्व निर्वाह नगरेको देखिन्छ। सरकारले सम्झौताका क्रममै बढीभन्दा बढी नेपाली निर्माण कम्पनीहरूलाई सक्षम बनाउने र नेपाली निर्माण कम्पनीहरूलाई रोजगार बनाउने उद्देश्यले निर्माणको ठेकाहरू निकाल्नु पर्थ्यो। अहिले अधिकांश विदेशी निर्माण कम्पनीहरूले लिएको कामहरू त झन् नेपाली निर्माण कम्पनीहरूले लिएको कामभन्दा पनि गएको गुज्रेको छ। अहिले समय सकिने अवस्थामा पनि 3% र 5% काम गरिरहेको अवस्था छ। भन्दाखेरि र नेपालमा आउने अधिकांश निर्माणको कामहरू चाहिँ नेपाली निर्माण कम्पनीले नै गरे हुन्छ। तर नेपाली निर्माण कम्पनीको क्राइटेरिया चाहिँ नपुग्ने कारणले गर्दाखेरि नेपाली निर्माण कम्पनीले लिड पार्टनर चाहिँ विदेशी निर्माण कम्पनीहरू लिनुपर्छ। त्यसमा पनि अधिकांश निर्माण कम्पनीहरू चाइनिज र इन्डियनहरू नै छ। भन्दाखेरि नेपालीलाई कसरी काम बढीभन्दा बढी काम चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने अवसरको सृजना चाहिँ सरकारले गर्नुपर्ने हो। त्यसमा चाहिँ सरकार चुकेको छ। शिक्षा क्षेत्रमा गयो भने पढेर जानुपर्छ, पढेको मान्छे हुनुपर्छ भन्ने चलन छ। अरू कुनै पनि पेसामा सरकारी जागिरमा जाँदाखेरि पढ्नुपर्छ, तालिम लिनुपर्छ भन्ने गभर्मेन्टको व्यवस्था छ। लोकसेवै पास गर्नुपर्छ। निर्माण क्षेत्रमा आइरहँदा, निर्माण व्यवसायी बनिरहँदा कम्तीमा 6 महिनाको तालिम लिनुपर्छ वा 1 वर्षको चाहिँ अध्ययन पश्चात निर्माण व्यवसायी बन्न पाइन्छ भन्ने किसिमको प्रावधान ल्याउनेतर्फ यहाँहरूको सोच गएन? एकदमै राम्रो कुरा गर्नुभयो राजारामजी तपाईँले। अहिले स्थानीय निकायहरूले यसरी लाइसेन्स वितरण गरेका छ जुन निर्माणको विषयमा पनि नजान्ने त्यस्ता व्यक्तिहरूले लाइसेन्स प्राप्त गरेको अवस्था छ। र त्यस्तै तिनै व्यक्तिहरू जो चाहिँ प्रशिक्षित छैन, जोसँग अनुभव छैन, अनुभव नभएको कारणले गर्दाखेरि निर्माणको लाइसेन्स मात्र लिएर उहाँहरूले लिएको काम चाहिँ गुणस्तरीय पनि नभएको र त्यसको लागत पनि बढेको अवस्था सृजना भएको छ। भन्दा हामीले सरकारलाई लाइसेन्स दिने क्रममा चाहिँ स्थानीय निकायले चाहिँ एउटा क्राइटेरिया राखेर यस्तो किसिमको अनुभव प्राप्त गरेको व्यक्तिले सञ्चालन गरेको कम्पनीलाई मात्र लाइसेन्स दिने व्यवस्था गर्नुपर्ने। अरू त यो हाम्रो लाइसेन्समा चाहिँ प्रावधान छ यति कामको अनुभव भएको अनि यस्तो यस्तो सामग्री भएको, यसरी प्राविधिकहरू भएको कम्पनीहरूले पहिला चाहिँ त्यो थियो क ख ग घ। घ वर्गको लाइसेन्स लिनलाई यो क्राइटेरिया, ग वर्गलाई यो, खलाई यो, कलाई यो भन्ने थियो। तर अहिले स्थानीय निकायमा जुन हिसाबले यो अधिकार प्रत्यार्जन भएर गयो र स्थानीय निकायले चाहिँ आफ्नो नजिकको मान्छेलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले आफूले लिने कामहरूमा चाहिँ भनौँ न त्यो स्थानीय निकायमा दिएका अधिकांश लाइसेन्सहरू चाहिँ यो आग्रहमै दिएको छ, पूर्वाग्रहमै दिएको छ। उहाँहरूले यो उपभोक्ताको नाममा काम लिएर कम्पनीहरूलाई दिने र यो कम्पनी चाहिँ निर्माण उपकरणहरू खरिद गर्नलाई लिने भएको छ। र हामीले अहिले सुझाव पनि दिएका छौँ 2 करोडसम्मको काम गरेको अनुभव नभएको कम्पनीलाई र त्यसको चाहिँ भ्याट र ट्याक्स तिरेर सब कन्ट्र्याक्ट गरेको अनुभव नभएको कम्पनीलाई निर्माणको काम गर्न दिनुहुन्न भनेर हामीले सुझाव दिएका छौँ। त्यही अनुरूपै अब विश्वास छ अब आउने सार्वजनिक खरिद ऐनमा यसको व्यवस्थापन भएर अब चाहिँ त्यस्तो किसिमको तपाईँले भने जस्तो अनुभवहीन र त्यसको लागि उपयुक्त नभएका पात्रहरूले चाहिँ लाइसेन्स प्राप्त नगर्ने अवस्था नै होस् भन्ने हाम्रो पनि चाहना छ। पाखुरीको बलमा लाइसेन्स लिनेहरूको काम कति प्रभावकारी, कति विशेषज्ञता? यो त कस्तो छ भन्दाखेरि नि अहिले अधिकांश स्थानीय निकायहरूमा र अधिकांश यो उपभोक्ता समितिहरू गठन गरेर जुन कामहरू गरिया छ नि त्यसमा राज्यलाई आम जनताले तिरेको करको चाहिँ दुरुपयोग हो। त्यसको 80% भन्दा बढी रकमको चाहिँ दुरुपयोग भएकै अवस्था छ। त्यसमा त्यस ठाउँको आम राजनीतिक पार्टीहरूको सहमति गराएर सबैलाई त्यसको भागभण्डा गरेर जुन अहिले उपभोक्ता समिति गठन गरेर कामहरू भइरहेको छ। एउटा मेसिन प्रयोग गरेर निर्माणको काम गर्नलाई 70 रुपियाँ लागत पर्छ नि त्यो श्रमबाट त्यसको इस्टिमेट चाहिँ 270-80 रुपियाँ राखेर यसरी हाम्रो भ्रष्टाचार भइरहेको यसमा चाहिँ हामीले तिरेको करको चाहिँ दुरुपयोग भइरहेको छ। यहाँले भनिरहँदाखेरि अहिले निर्माण व्यवसायी महासङ्घको स्थिति चाहिँ हलो अड्काएर गोडो चुट्ने टाइपको भएको महसुस भइराखेको छ। किन भन्दा सरकारले आफ्नो तरिकाले नीति तर्जुमा गरेको छ, स्थानीय तहले आफू अनुकूलको अख्तियार प्रयोजन गरेर आफू अनुकूलका मान्छेहरूलाई निर्माण व्यवसायमा सहभागी गराइरहेको छ।
यहाँहरू निर्माण व्यवसायीको हक र हितको लागि भनेर काम गरेर उनीहरूको अधिकारका लागि काम गर्ने भनिरहँदाखेरि यहाँहरूलाई चाहिँ पन्छाएर काम गरिरहेको अवस्था हो। अब यो हामीले जतिसुकै आवाज उठाए पनि अहिलेको तरल स्थितिमा हामीले चाहेको जस्तो सबै कुरा चाहिँ हामीले गर्ने काममा चाहिँ हामीले 100% सफलता त प्राप्त गरेका छैनौँ। तर हामीले हाम्रो खबरदारी गर्न छोडेका छैनौँ र धेरै ठाउँमा त्यस्तो अव्यावहारिक स्थितिमा चाहिँ ठेक्कालाई व्यवस्थापन गर्ने जुन प्रयासहरू भएको छ त्यसमा अवरुद्ध गराउने काम, त्यसको चाहिँ क्राइटेरियाहरूलाई सच्याउने काम र आम निर्माण कम्पनीको सहभागिता गराउने काममा चाहिँ हामी प्रयासरत छौँ र हामीले सफलता पनि प्राप्त गरेका छौँ। अहिले पनि स्थानीय निकायहरूमा चाहिँ अस्पताल बनाउँदाखेरि, स्थानीय निकायका भवनहरू बनाउँदाखेरि जुन अव्यावहारिक, जुन सीमित व्यवसायलाई मात्रै सम्बोधन गरेर जुन क्राइटेरियाहरू राखेर ठेक्का निकालिएको छ त्यो हाम्रो जानकारीमा आउने बित्तिकै त्यसको विरुद्धमा हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयमा सम्बन्धित निकाय जसले यो ठेक्का आह्वान गरेछ त्यस उहाँहरूलाई पत्राचार गर्ने गरेका छौँ र कतिपय बेलामा चाहिँ अघि पनि मैले भने कि आम सञ्चारकर्मीहरूलाई पनि त्यसको विषयमा जानकारी दिएर त्यसलाई चाहिँ उजागर गर्ने कामहरू भइरहेछ र धेरै हदसम्म हामीले सफलता पनि प्राप्त गरेका छौँ। अहिले पनि लुम्बिनी विकास कोषमा हामीले उहाँहरूले निकालेको ठेक्काको विषयमा आवाज उठाएका छौँ र त्यसलाई सञ्चार माध्यमहरूले पनि स्थान दिएको छ र अहिले त्यसको क्राइटेरियाहरू सचिने क्रममा रहेको छ। अब मलाई विश्वास छ यस कुरामा चाहिँ सबैको सहयोगले, सबैको सहभागिताले यो अनियमित कामलाई चाहिँ नियमित गराउने कुरामा चाहिँ हामी सफल हुन्छौँ भन्ने विश्वास छ। निर्माण व्यवसायी र राजनीतिक कर्मीको जुन सम्बन्ध छ र कतिपय अवस्थामा त यस्तो देखिन्छ कि निर्माण व्यवसायी पछि राजनीतिमा आएर त्यसको नेतृत्व गरिरहेको पनि देखिरहेको छ। यो अवस्थामा चुस्त दुरुस्त तरिकाले काम हुने सम्भावना कतिको देख्नुहुन्छ? यो त स्वाभाविक प्रक्रिया हो। निर्माण व्यवसाय पनि नेपाली जनतै हो। हामीले पनि के भन्छ राजनीति गर्न पाउनुपर्छ। हामीले पनि आफूले नेतृत्व लिएर मुलुकलाई सही दिशामा पुर्याउने हाम्रो पनि जिम्मेवारी हो र हामीले पनि राजनीतिमा गएर यसमा भएका विसङ्गतिहरूलाई हटाउने क्रियामा हामी अझ बढी सशक्त हुन सक्छौँ। निर्माण क्षेत्रमा भएको विकृतिको विषयमा एउटा निर्माण कम्पनीलाई सञ्चालन गरेर त्यसलाई नेतृत्व गरेको व्यक्ति भन्दा अन्य व्यक्ति त्यसमा जानकार हुँदैन। हो, हामीले हाम्रो शक्तिलाई, हामीले हाम्रो पहुँचलाई चाहिँ सही सदुपयोग गरेर मुलुकको विकासको लागि, मुलुकको प्रगतिको लागि हामीले त्यतातिर चाहिँ ध्यान दिएर राजनीतिक नेतृत्वमा चाहिँ हामी जानुपर्छ। तर त्यहाँ गएका केही व्यक्तिहरूले गलत काम गरेको कारणले त्यो सहमतिहरू चाहिँ आफू अनुकूल हुने गरेर ऐन कानुनहरू बनाउनमा चाहिँ मद्दत गरेको कारणले गर्दाखेरि नै केही विकृतिहरू मौलाएको छ। त्यो विकृतिहरूलाई चाहिँ समाप्त गर्नलाई, त्यसलाई निस्तेज गर्नलाई निर्माण व्यवसायीहरूले आफूले नेतृत्व लिएर त्यहाँ भएको विकृतिहरूलाई चाहिँ र विसङ्गतिलाई चाहिँ समाप्त गर्न हामी चाहिँ राजनीतिमा पनि होमिनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा छ। भौतिक पूर्वाधार मन्त्रालय नै यदि निर्माण व्यवसायीले सम्हाल्ने हो भने देशको निर्माणको गति कतातिर जान सक्ला? एकदम निर्माण काम गर्ने, मुलुकलाई माया गर्ने, यो व्यवसायलाई माया गर्ने र मुलुकको विकास हुनुपर्छ, मुलुकलाई समृद्ध बनाउनुपर्छ, नेपाललाई सुखी बनाउनुपर्छ भन्ने निर्माण व्यवसायीहरूको तर्फबाट नेतृत्व गर्ने सही व्यक्तिको हातमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय पर्न गयो भने अहिलेको भन्दा निर्माणको कामहरूको प्रगति पनि हुन्छ, मुलुकको विकास पनि हुन्छ र हामीले लिएको लक्ष्य, हामीले एउटा जुन लक्ष्य ल्याएको छ, अब नेपालीहरू चाहिँ समृद्ध बन्नु पर्यो, नेपालीहरू सुखी बन्नु पर्यो र त्यसैको लागि नै नेकपालाई आम जनताले भोट दिएर एउटा 2/3 नजिकमा पुर्याएर अब चाहिँ मुलुक समृद्धितिर लाग्छ भनेर हामी एकदमै हामीले एउटा विभिन्न किसिमको प्र्याक्टिसहरू गऱ्यौँ र अब यो प्र्याक्टिस गर्दाखेरि चाहिँ मुलुक समृद्ध हुन्छ, मुलुकले चाहिँ स्थायित्व प्राप्त गर्छ भनेर आम जनताले त भोट गरे हो। तर नेतृत्व तहमा भएको वैमनस्यताको कारणले गर्दाखेरि हिजोकै जस्तो अस्थिरता उत्पन्न भएको छ, अहिले तरलता उत्पन्न भएको छ। त्यसको लागि चाहिँ अब कस्तो किसिमको कसरी जनताले चाहिँ फेरि अब आगामी दिनमा यो नेतृत्वहरूलाई विश्वास गर्ने, अहिले भएका नेतृत्वहरूलाई विश्वास गर्ने भन्ने कुरा चाहिँ अहिले एकदमै अन्यलग्रस्त छौँ। हामी अहिले एकदमै दुःखी छौँ। हामी त म नेकपाको समर्थक नभए पनि जुन हिसाबले आम जनताले नेकपालाई भोट गरेर
जुन नेतृत्वमा पुर्याएको थियो र हामीले 5 वर्षसम्म स्थायी सरकार पाउने, अब मुलुकले समृद्धितिर लाग्छ, हामीले विकास निर्माणको ढोका खोल्छौँ र अब हामी चाहिँ निर्माण व्यवसायीहरू समृद्धिका सारथी निर्माणको काम गर्दाखेरि सबभन्दा पहिला बेनिफिटेड हुने समुदाय हामी थियौँ। हामी त अत्यन्त खुसी थियौँ, अत्यन्त हर्षित थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले लिनुभएको जुन लक्ष्य थियो, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य थियो, त्यसलाई पुरा गर्ने अठोटका साथ काँधमा काँध मिलाएर निर्माण उद्योगीहरू हामी अगाडि बढ्छौँ भनेर भनेको थियो। तर उहाँहरूले आफैले आफ्नो नेतृत्वलाई चाहिँ स्थायी गर्न सक्नु भएन, त्यसलाई व्यवस्थापन गर्न सक्नु भएन र मुलुकको प्रगतिमा चाहिँ त्यो बाधक भयो। मैले कार्यक्रमको हामी अन्तिममा पनि भएको हुनाले एकै सेन्टेन्समा मैले यहाँसँग उत्तर खोजेँ। अनुशासित ढङ्गले निर्माण व्यवसायलाई खबरदारी गर्नलाई के गर्नु पर्ला? अनुशासित हिसाबले निर्माण व्यवसायलाई खबरदारी गर्नलाई कुनै निर्माण व्यवसायले गलत काम गर्छ भने त्यसलाई तुरुन्तै पनिस गर्नुपर्छ र त्यसलाई तुरुन्तै कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ र व्यवसायीले पनि व्यावसायिक हिसाबले काम अगाडि बढाउनको लागि त्यो वातावरण सरकारले बनाइदिनुपर्छ। त्यस अनुकूल सार्वजनिक खरिद ऐन नियमावलीहरू बन्नुपर्छ र आम जनताले पनि निर्माण कम्पनीहरूलाई चाहिँ सहज हिसाबले कामको वातावरण गर्न दिनुपर्छ र त्यहाँ असहज स्थिति आयो भने जनताले पनि प्रोटेक्ट गर्नुपर्छ। अहिले त्यो स्थितिको चाहिँ सृजना भयो भने बल्ल निर्माणको कामहरू भनेको बेलामा समयमा सम्पन्न हुन्छ। हस्, यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। निर्माण व्यवसायको विषयमा केही कुरा राख्ने मौका दिनुभएकोमा चाहिँ धन्यवाद माउन्टेन टेलिभिजन र यहाँलाई पनि धन्यवाद। नमस्कार। आदरणीय दर्शकबिन, हामीले पछिल्लो समयमा कोरोना महामारीका कारण देशमा विद्यमान लकडाउन र यसले निर्माण व्यवसायमा परेको असर, त्यसै गरी असार मसान्त आइराख्दाखेरि निर्माण व्यवसायमा हुने गरेका गतिविधिहरूलाई पनि हामीले केन्द्रित गरेर आजको माउन्टेन संवादमा कुराकानी गऱ्यौँ र हाम्रो आजको माउन्टेन संवादमा नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्थ्यो। आजको कार्यक्रम सकियो। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ यहाँहरू माझ उपस्थित हुने नै छौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।